नमस्कारम है नमस्कारम काउली बुढी आइसकेका छु यो काउलीको घरमा स्वागत छ आज काउलीको घर के भयो यस्तो भनेर भन्नुभएको होला क्यान नि हजुर रङ लाउनेले गलत लगाइदिएछन् घर सर बिगार्दिए भत्काइदिए बर्बाद बनाइदिए तर पनि आफ्नो चाहिने पाहुनालाई मेरो घरमा स्वागत गर्न चाहिने मैले छोड्दिनँ त्यसकारण चाहिने आज मेरो छिमेकीले नि अलरेडी चाहिने कुरेर बसिसकिहाल्छन् अनि मेरो पाहुना पनि आएर बिचरा बसिसक्नु भए आजदेखि बोलाउँदा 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 आज बल्ल चाहिँ नि दर्शन पाइहाल्छ उहाँको है ढिला नगरी चाहिने म पहिला चिया दिएर स्वागत गर्छु एकचोटि चाहिने म चाहिने परिचय दिन्छु बल्ल चिया दिन्छु क्या हाम्रो नि नेपालका नि चर्चित कलाकार नि शब्दमा त्यस्तै व्यङ्गे सङ्गीतमा त्यस्तै व्यङ्गे आवाजमा त्यस्तै व्यङ्ग्य हान्दिनी नि तुरुन्तका तुरुन्तै निकाल्ने अझ आँसु गायक जस्तो के फर र चाहिने शब्दमा उतार्ने हाम्रो नि, उता नि, नि नेपालका एक नि चर्चित गहना हाम्रो पशुपति शर्मा भनेपछि सबै नि बसेर टिभी टिभीमा हेर्न थाल्छन् घरमा हेर्नुहोस् उहाँलाई नि स्वागत छ हजुर पहिला चिया बोल्छु खानुस् त कस्तो छ मेरो हातले बनाएको ए काउली आमु के फालेको चियामानी चिनी नहालेको क्याम्पस पनि खासै मिठो छैन ए तिमले फेरि के भन्न भ्याएको हो मरिच थोरै हालेर ल्याएको क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीलाई आँखा जुदाउने चित्ता ए, के पनि छैन त्यसो न

होइन मैले सुनिसक हाम्रो रमेश राज भट्टराई गायक हुनुहुन्न तपाईँको बेस्ट फ्रेन्ड होइन त उहाँ उहाँले भन्नुभएको लोभी होइन अल्छी भने आला त्यसले ए अँ म लोभी त फिट म त पैसा दानी रमश भट्टरा सोध्नु होला केमाल्छी गर्छु भनेर त्यसले भात पकाउँदैन भन्न सक्छ अब मेरो काम गिधाउने काम मैले गिदा छु के अरे होइन श्रीमतीको काम भात पकाउने तिमीले भात पकाइ छैन के छोरा छोरी काम पढ्ने तिमीले पढिछन् के अरे अब छोरी छोरीको भएको पनि पढिदिने श्रीमतीको भएको भात पकाइदिनी

नमिठो भयो नि मिठो छ हजुर अब जमा नै झुटा गरेर चाहिँ ल्याउनुहोस् नराम्रो राम्रो पर्छ अहिले त्यसको रानी त्यस्त छ नि त छ नि बिग्रो भन्नै पाइँदैन बिग्रियो भने गाली खाइन्छ जस्तो पनि सप्रो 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 सपरो भनिदिनु पर्छ ल्याएर अब छ कालीबुको <laughs> <शाको, देस्थी laughs> चिया र त्यसको स्थिति ओहो होइन बरु देश बिग्रिनु भएन बरु चिया अनि लुट नसके लुट रहेछ त ब्याङ्के भन्दा पनि यथार्थ जस्ताको जस्तै गइरहेको छु होइन अब त्यत्रो चाहिँ भोट हालियो चुनाव गरियो पाँच वर्षलाई जाने बहुमती सरकार बन्यो भने यति फर्केर मेरो नाक जत्रो भएको थियो फरक्क फुल्याएको थियो अवदेश बन्यो है भन्ने भएको थियो पहिला पहिला नौ नौ महिना सरकार थोरिन्थ्यो के अरे अब त पाँच वर्ष नफेरिनु भयो ढुक्कैले काम गर्न पा हो भनेको त फङ्ला फङ्लुङ गइच सपना भएर अहिले संसद विघटनको हल्ला खल्ला ल्याउनुहोस् लुल खसो जनताको लुलो खस्या खुवाउने गिदै गाउने हो अलिकति ब्याङ्किङ गर्ने हो केही न केही ल जनता यही कुरा दुखी छैन भनेर हामीले सूचना सम्प्रेषण गरेर जस्तो गर्ने हो कृषिसँग सम्बन्धित व्यक्तिले कृषि कृषिसँग केही पेसा गर्ने हो जसले चाहिँ म नेता आउँछु देशको चाहिँ ठुलो मान्छे बन्छु म देश बनाउँछु भन्ने त्यसै बनाउने हो यहाँ देश बनाउँछु भन्ने राजनीतिकले देशै बनाइदिएनन् अनि हामीले चाहिँ यसो कहिले कहिले ब्याङ्किङ गराउने गाली खान्छ जस्तो पऱ्यो भने अहिले एउटा गीत गाह्रो सुन्नुभयो नि त गाउनु सँगै ए कस्ता कस्ता विपतमानी देखियो बोचाली लैदिन लै पर्छ र फुलमाला वरिपरि छिमेकीले के के गरे के के हाम्रा घरका मुलीले त बिचमै घुँडा टेके ए गए धेरै साल केही होला कि भन्दा भन्दै गए धेरै साल ए हा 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 आ, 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 मेरो देशको हाल रोगन्छु यहाँ होइन अब त केही होला भन्ने कत्रो आशा थियो निभिहाल्यो विकास अनि समृद्धिको दियो रोए मात्रै केही गरेनन् गर्व लाग्ने काम कति भाति अभागिनी रहेछौ नेपाल आमा हे गए धेरै साल देश पनि बिग्रेको होला हाँ भन्दा रुन सजिलो हुँदो रहेछ

कोसिस गरेको छु के अरे हुन त केही नहुँदो रहेछ केही नहुँदो रहेछ के जति कराए पनि जो कराए पनि जनता रोए पनि हामीले टाउको फोरे पनि हुनेवाला केही छैन जो चाहिँ ठाउँमा बस्नुभएको छ उहाँले चाहिँ एकदम सबै जाने देश र जनताको प्रति माया बाबा पनि हुँदो रहेछ यो तल बस्ने चाहिँ नि मुन्छ केही बोलेर नहुँदो रहेछ के तँ रहेछ होइन मेन चाहिँ कस्तो छ भने मैले भन्दा कुनै पनि परिवार अनुशासित र मर्यादित बन्न छ भने घरका बुवाहरू आमा बार आमा ठिक हुनुपर्छ भन्ने एउटा गीतै थियो कि मेरो एउटा हजुर होइन त्यस्तै कुनै पनि देश राम्रो बन्नु छ भने देशका प्रमुख व्यक्तित्वहरू चाहिँ एकदम अनुशासित र मर्यादित बन्यो भने देश बन्छ होइन बन मुख्य व्यक्ति बिग्रियो भने तलका कार्यकर्ता पनि बिग्रन्छन् जनता पनि बिग्रन्छन् सिस्टम पनि बिग्रन्छ कोही नियममा पनि बस्दैन सबैलाई थपत्त हुन्छ अहिले यसो टिभी हेर्नु त यही मेरी आमा झगडा गरे त्यहाँ एउटाले एउटा कुरा काट्या छ अर्का अर्का कुरा काटिआ छ यो टिभी होइन सबैको नेताको भनौँ न नामै किन भन्नु पर्यो आज हेऱ्यो भने अब औ तु संसार हेरेर जाने बुझ्ने भयो भने मेरो छोरीले मलाई टेर्दिन अब यस्ता यस्ता देश चलाउनु नेता त झगडा गर्छन् अब तैँले भने मान्छे भा भनेर छोरी करायो भने के भन्यो हामीले अनुशासन मनाउनु सिकाएनौँ छोरा छोरीलाई केही गाली गर्नु छ हेर्नुहोस् होइन त्यही भएर कुनै पनि परिवार गतिलो हुनुलाई चाहिँ नि घरका बुवामा ठिक हुनु पऱ्यो देश गतिलो हुनुलाई चाहिँ नि देशका प्रमुख व्यक्तित्वहरू गतिलो हुनु पऱ्यो अनि चाहिँ नि यहाँले यस्तै चाहिने व्यङ्ग्य हान्नाले हजुरको धेरै जस्तो गीतहरू चाहिने ब्यान्ड पनि भइदिन्छन् के कारणले त्यस्तो हुँदो रहेछ हजुर मैले यथार्थ गाउँछु के अरे जस्ता गाइदिन्छु के अरे भएको जे छ त्यही गाउने हो यथा त पचाउन नसकेपछि देश बिग्रुट नसके लुट वान के टू हो हजुर बेसरी यसमा यो के भयो हजुर देश थियो देश बनाउनु पर्यो जथा लुटतन्त्र भयो हाम्रो देश चाहिँ भ्रष्टाचारमा अगाडि भयो यसलाई चाहिँ सबै निर्मूल गर्न पऱ्यो भन्ने गीत गाएको थिएँ के अरे त्यो त्यस्तो गीतलाई पनि गाली गर्नुभयो म विरक्त थिएँ नि आज विरक्त लाउँछ अनि फेरि यो गीतलाई त अहिलेको टिमलाई यसलाई त मैले एकदम अनुशासित भएर नि त्यहाँ पनि केही भनेको थिएन मैले होइन एक दुई कुरा झुक्किएर चाहिँ केही झन्डा पर्यो भने गाली गर्नुभएको थियो झुकिएर परे हो त्यो पनि त्यो एकदम मनैले गरे होइन कतिले पार्टीको यो फलानु पार्टीको त भन्नुभयो म खास फलानु म त कलाकार मात्रै अहिलेसम्म होइन अनि केही गर कता कता सत्तर लासिक लाउँदो रहेछ क्या अरू देशमा पाइँदैन नेपालमै हो छुट होइँ गीतले भने यस्तै भएको छ भन्यो भने अरू देशमा कोरोनाको यस्तो प्रकोप छ कोरोनाको खोप कसरी लाउने होइन जनतालाई कसरी कोरोनाबाट सुरक्षित बनाउने जनताको चाहिँ जुन जीविकोपार्जन बारेमा जसै छ कसरी लाइनमा ल्याउने भन्नेमा चिन्तित हुन्छ बाहिर देशका नेताहरू

कवि कि कविता दाँते खा यति राम्री तहरूको छ र राम कि सीता सङ्गीत हौ कि कवि कि कविता दाँते ओखरा यति राम्री तहरूको छ र यति राम्री तहरूको छ र एकाउली बुढी

अनि साठी एक सय सालसम्म बैसठी त्रिसठी सालसम्म दोहोरी गाएँ बिचको चाहिँ साथीहरूले अब स्वर त त्यो राम्रो रा छैन हेर गोरु गीत लेखे हुन्छ <laughs> गाह्रो <laughs> कालो छ त छैन नि म जबरजस्ती चाहिँ गाउने हो भनेर चाहिँ कसिदा कसिदै यत्तिको बनाएँ ए कम दुःख गरेर त अग्रजका गीत सुन्ने त्यसले कहाँ घुमा स्वर भन्ने त्यो घुवाउने प्रयास गर्ने होइन बडो कसे कसीकन ढङ्ग पुऱ्याएँ कति राम्रो म त चाहिँ यहाँको चाहिने बडा ठुलो फ्यान हेर्नुहोस् है हजुर तपाईँको त्यो आवाज छ नि चाहिने यो तपाईँको भगवान्ले दिएको हो क्या यो मलाई त्यस्तो लाउँछ क्या कहिले हेर्नु त अब तपाईँ आजको मान्छे हो त होइन हजुर बुढो नि एउटा गीत छ क्या मेरो रित मगरसँग गएको गीत छ यसो युट्युब छु हेरे देख्नुहुन्छ म त्यही मेरो आफ्नो फ्यादि हाँसी अस्ति एउटा गीत छ के <laughs> मेरो <laughs> <laughs> <उन्दा laughs> <उन्दा। laughs> <उन्दा। laughs> ए <laughs> <स्वर्णार पारी। laughs> <उन्दा laughs> ए हिँड्छ नाम्रा बात अघि बढेर रातो कारमा चढेर नम्रा बात अघि अघि बढेर रातो कारमा चढेर भन्ने गीत छ मेरो लाइभ दोहोऱ्यो साठी सालमा गएको त्यो म त त्यो बेलाको बुढो रहेछु सत्र वर्ष पहिला हेरेको पनि खाला परम् खासमा झन् नराम्रो छु कि त खाऊ कसरी काएको बनाऊ भन्ने घरबाट पैसा माग्नु पनि डर लाग्यो दुःखले खाएर कालो साला यतापि त गएर कहाँ अनि पैसा चल्नु आएको अलिक खाइपिछ कि चामल ल्याएर खाइ होला निर भनेपछि जवानी अझै उस्तै छ झन्झन तरु नै आफूलाई देख्नुहुन्छ तपाईँ एकदम म त कसम म यति वर्ष भएँ हुन्छ अझै चालिस पुगेको छैन तिस तिस कटेको मात्रै हो तिस उहाँ चालिस पुग्ने छ चालिस पुगेपछि बल्ल आधा मेरो हुन्छ अरे अझ आधा मेरो गइसकेको छैन भन्ने गीतै छ रमाइलो बेलै छैन अझै होइन चार पुग्न पनि धेरै बाँकी छ भनेपछि तिस चाहिँ कटियो तिस कटियो तर मनले चाहिँ पन्ध्र सोह्र पन्ध्र सोह्र पन्ध्र सोह्र सत्र नि भन्न मान्दैन यहाँका गीत सबै उत्तिकै हिट हुन्छन् यो हिट हुन्छ भनेर अनुमान गरेर बनाउनु हुन्छ कि यथार्थ था होइन यसो अब मैले कहिले पनि कर्म गर्छु फलको आज त गर्दैन फुन त फलको आज त गर्नुपर्छ यसो हिँड्दा बनाए रेकर्ड गरेर पठाइदिइहाल्यो होइन अनि कहिलेकाहीँ चाहिँ भगवान्ले साथ दिएर चलेका हुन् अब त नयाँ पुस्तक भाइ बहिनीहरू धेरै आउनु भएको छ होइन उहाँलाई पनि हामीले सपोर्ट गर्नुपर्छ खुसी हुनुपर्छ सधैँभरि मै चल्नुपर्छ मै चाल्नुपर्छ भन्ने होइन कि छैसठी सालमा क्याम्पस आउनु गीत निकालेको एउटा आत्मा छ भन्ने अहिले स दस वर्षसम्म भयो त्यो बेला त्यो बेला चल्यो गीत अहिलेसम्म भनौँ न दस वर्ष तर चाहिँ लगात चल्यो जे गीत आए पनि रुचाइदिनु भयो होइन तिजा गीत गाएको चौसठी पैँसठीमा अनि त्यही बेला गएको अब अहिलेसम्म पनि लाखेलो चलेको चाहिँ यसलाई राम्रो मान्नुपर्छ कि सन्तुष्ट हुनु पर्यो क्या अब यो गीत नचले भएदेखि अहिले भन्दै गीत नचले भएदेखि घरबाट सपोर्ट गाली भन्यो गाली थियो यसले गएर खाने सक्यो यसले बिहार सुहारी छोसरी कसरी पाल्छ भन्ने पिर्थ्यो त्यो गीत नचले पिर्थ्यो थियो होइन उस्तो मान्छे भयो कुन चाहिँ डोरो बलियो छ र कुन चाहिँ रुखमा हाँगो बलियो भने हिँड्नुपर्ने अस्ता भइसकेको थियो हिम्मत गर्नाले भनौँ न त्यसले त कहिले पनि <laughs> रुख कसो छ भने हिँड्नु हुँदो रहेछ म गर्न सक्छु जिन्दगी चाहिँ हेर्नआउने घरबाट गाली खाखा गर्ने यता गीत चल्दै चल्दैन चल्दैन कहाँ जाने त उपाय छैन गीत चलेन भने त उपाय त त्यही हो भने त लगभग गीत सङ्गीतमा कति वर्ष चाहिने मेहनत त्यो रुखतिर जान <laughs> गर्ने बेला सम्म अब अन्ठाउन्न अन्साठी साठी एकसठी बसी त्रिसठी त मैले छ वर्ष त साथमा काम कामरियो त्रिसठी पुरो होइन त्यसपछि पढ्छु भनेर बस्यो त्यो दोहोरी साँदा गाएपछि पढ्दा पनि दिमाग नगुझे जस्तो हुने अहिले पढाए पनि पास सुन पढाइ धुने कहाँ बेसी पढेर पास त कहाँ पढियो त नि पास कसरी हो नि भन्ने मात्रै पढायो नि त अनि सँगैका साथीहरू कोही सुब्बा कोही खर्दर गाउँतिर गयो भने सबै निजामती सेवातर्फ घरमा हेऱ्यो भने सब तिनवटा दिदीहरू पनि जागिरे भिनाजुहरू पनि जागिरे दाई पनि जागिरे पल्ला घर पनि जागिरे अब आफू चाहिँ गीत गाएर कलाकार हुन्छ भने हिँडिआँछु ल्याउनुहोस् न गीत चल्छ राम्रो भन्छन् लाख त्यही उपाय उपाय होइन भन्ने आउने मना तर होइन जिन्दगी चाहिँ सङ्घर्ष लाइफ इज स्ट्रगल भने पढेको जिन्दगी सङ्घर्ष्यो सङ्घर्ष गरेर पाएको सफलताले सन्तुष्टि दिन्छ त हिन भनेर चाहिँ नि म चाहिँ दुई तिन वर्ष झोक्राएँ म घरमा झोक्राएर सोद्धा सोद्धा कताबाट चाहिँ नि मलाई चाहिँ नि भगवान्ले साथ दिनुभयो त्यो बेला आशिष म्युजिक पुरालीको आदरणीय दाजु रामजी पन्त दाईलाई मैले भेटाएँ दाईको ठुलो आत्छा म यहाँ आउनुमा दा फेरि नमस्कार टोकराउनु चाहन्छु कतिले तिमीले चाहिँ आशीलाई मात्रै गीत देऊ आफूले के गर्यो उहाँ उसले घट हडाइसक्यो भन्ने हुन त म अझै कोठाएँ बसिआएको छु यहाँ काखानमा हजुर उहाँले घर हडाए पनि नठाएन उहाँले उहाँलाई नभेटाएको कि म काग चाहिँ भन्दिनँ फेरि हजुर हजुर त्यति चिम्बोमा मेरो पानी हेरिकन म झाप्प गरेर ल हजुर भन्न नसक्ने मलाई अर्काले चाहिँ उचाल ल काम गर्नुपर्छ काम मनपर्छ हौसला दिइरहनु पनि मान्छे चाहिँ दाइले चाहिँ हौसला दिएर काम गर्नुपर्छ ल गीत बनाऊ म स्टुडियोमा टाइम लिन्छु खर्च म गर्छु भन्ने अल्ते न त सुति राख्ने त्यो क्याम्पसमा नआउने एउटा आत्मश भन्ने गीत चाहिँ नि स्टुडियोमा टाइम लिएपछि मैले बनाएको गीत हो कि त्यो होइन भने तेर दाईलाई फेरि हात सम्मान गर्न चाहन्छु

पहिला त तिजकै हो टलकै टल्कियो भन्ने थियो एउटा ठिकै चल्यो चल्यो भनौँ न सुरुमा अहिले लड्क लड्क भयो अब त चाहिने क्याम्पसमा नहुने भयो एउटा आत्मा छ भन्ने भयो तिजका गीतहरू जाम मैले जान्छ पोखरा फिर्ताल घुम्न भए बत्ती बाल्न पर्दैन भयो पोहर साल स्याङजानी बाटोमा तनाउ बिर्सिजाने तिम्रैलाई व्रत बसा छु भन्थे पोहर र परा अर्कैसँग बिहे गर्छु को भन्छे भाउसँग डर साइला बाउसँग डरा जाजानी बाटै मानव बिर्सिजनी भान स्याङ जाजानी बाटै मानव बिर्सिजनी मायालाई के भान बिर्सिजनी मायालाई के

घाँटी खाना पर्छ क्या ए आइ काम पाएन डिग्री पास गरेर भैँसीपालि गाउँतिर झरेर चिन्ता छैन केही ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि एै नो भैँसी दुध छु दुई गिलास दुध खान्छु मलाई बियर पनि ए

मैले चुप्प खा होइन घिन लाउँछ क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जुदाउने चित्त बुझाउने भएको

के मुई खान्थे सासुमा उज अस्तिलाई क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोधाउने चित्त बुझाउने सबले भन्छन् यो कामले हाम्रो क्याम्पस पढ्न क्याम्पस पढ्न सरले उता आम्ला ए, ले पाए मुई खाउली बुढेस कालमा न चम्का उताउली क्याम्पस पढ्न आउने क्याम्पस पढ्न आउने सरले उता पढाउने

मेरी बुढी आएर भुत ल्याउली क्याम्पस पढ्न आउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोधाउने चित्त बुझाउने ए क्याम्पस पढ्न आउने सरले उता पढाउने हामीले आँखा जोधाउने चित्त बुझाउने

झापा त्यो त केही छैन लुट्नु अब गीत देशका गीत त म त गाएर न दुई चार वर्ष गाउने होला यसो <laughs> चाहिँ नि मैले गाएका गीतहरू जुन पहिलाको लयमा लौ, थियो हँसाउने खालका व्यङ्गातमा गीतहरू छन् तिनै गीत निकाल्नु पर्ला आफै खेल्न पर्ला आफू खेल्न पर्ला अब नयाँ पुस्ता भाइ पनि धेरै भएको छ उहाँले पनि गरिरहनुहुन्छ उहाँलाई पनि छोड्नु पर्ला यसो निरन्तरता है केटो छ है क्षेत्रमै छ भनेर गाइरहनु पर्ला अब प्रत्यक्ष दोरीबाट आएको म चाहिँ नि ती लाइभ दोरी पनि गाइरहनु पर्ला अब यसरी नै लु लु चल्न पर्ला भइरहनु पर्ला जिन्दगी नाचिरहनु पर्ला हाँसिरहनु पर्ला आफ्नो काम गरिरहनु पर्ला भन्ने हो त्यही हो मेरो घरमा आइदिनु भयो मेरो घरको शोभा बढाइदिनु भयो अझ यो अर्को कलरिङलाई बोलाउँछु आज उठेर नाच्ने मेरो माथि छानो हाल्ने काम भइरहेको छ अब काम गर्छ नि हामी छुट्यौँ नमस्ते नारेन नार पानी के भोरे आयो काउले बोरे आयो चस्मा बोरे अन्त काउले बोरे सर cowlibury powered by double red best problem syraxa koso tada